वेलकम छ है चितवनमा। धन्यवाद। के अरे लेटै मेसेज पाए पनि हामी अहिले समय निकालेर केटाहरू सबै उता गयो के अरे होइन आउने मौका पाएँ, तपाईँहरूले इन्भिटेसन दिनुभयो, खुसी लाग्यो। र मैले मेरो विचारमा लगभग एक दुईजना छोडेर सबै नयाँ नयाँ अनुहारै देख्छु। म चाहिँ एक्स प्रेसिडेन्ट अफ त्रिपलार है, रोयल ल्यान्ड राइडर्स एमसी चितवनको विनोद लामा। अनि खुसी लाग्छ यस्तो राइडर गियरमा दाजुभाइलाई देख्दाखेरि होइन। म पनि 3टा अपरेसन गरेर अहिले बसेको, स्टिल आइएम राइडिङ है। म बानेरै आएको छु, यी अन्डरग्राउन्डमा बानेरै आएको छु। त्यही भएर खुसी लाग्छ, जोस जाँगर मनभित्रबाट आउँछ। र अनि एउटा धेरै कुरा गर्नुभन्दा नि राइड फर इन्जोय, राइड फर इन्टरटेनमेन्ट गर्ने हो होइन। हामीले चाहिँ हाम्रो नेपालीको बानी चाहिँ कस्तो हुन्छ भने राइड गर्दाखेरि उडेर जाऊँ जस्तो सोच्छ कि होइन। बी सेफ वाइल राइडिङ, डोन्ट ड्रिङ्क, इन्जोय द राइड होइन। लिभ फर राइड हो कि, लिभ फर फलाना ढिस्काना होइन। त्यति भन्न चाहन्छु है त। हामी चाहिँ यसरी राइडबाट बााउन्ड भएर हामी एउटा ब्रदरहुड रिलेसन बरकरार नमुने जेलसम्म बाँधिराखौँ भन्न चाहन्छु है त। ल हस् त, धन्यवाद। दाजुले भनि नै हाल्नुभयो। म पनि डाक्टर शशाङ्क कुमार सिंह, राइनो डाक्टर शशाङ्क कुमार सिंह, रोयल राइनो राइडर र हजुरहरू सबैलाई सामूहिक स्वागत गर्न चाहन्छु चितवनमा। हाम्रो ल्यान्ड अफ राइनोज अथवा ल्यान्ड अफ रोयल राइनो राइडर्स पनि भन्न रुचाउँछौँ हामी। र हजुरहरूको जुन यो 100% एटेन्डेन्स देख्दाखेरि चाहिँ हामीलाई पनि एकदमै धेरै जोस जाँगर आइरहेको छ। यस्तो युनिटी, ब्रदरहुड सबै ठाउँमा देखियोस् नेपालमा। र हाम्रो यो जुन ब्रदरहुडले यो राइडिङ सेफ्टीको लागि मात्र नभइकन केही सोसियल वर्कहरूसँग पनि जोडिनु होला। र राइड गर्दाखेरि बाटोमा कसैलाई सहयोग गर्ने आवश्यक परेको खण्डमा त्यो पनि गर्नुहुन्छ नै होला हजुरहरूले, त्यसलाई पनि निरन्तरता दिनु होला। त्यही भन्दै र अर्को एउटा कुरा चाहिँ मैले जुन तपाईँहरूले धेरैले नोटिस गर्नुहुन्छ होला, बाटोमा हिँड्दै गर्दाखेरि यो गाडीहरूबाट बाहिर फोहोर फालिदिने है। र स्पेसल्ली यो बाहिरतिरबाट आउने गाडीहरू हुन्छ नि, भारततिरबाट आउने गाडीहरू जङ्गलमा रोकेर त्यहाँनिर खाना पकाएर बस्दिने, फोहोर गरिदिने, बाथरुम जङ्गलमा गरिदिने, त्यस्तो देख्दाखेरि चाहिँ कम्तीमा हाम्रो तर्फबाट हामीले सिकाउनु पनि पर्छ। किनभने हाम्रो हरेक जङ्गलभन्दा पहिला पनि वासरुमहरू बनाइएको छ सबै निकायहरूले, त्यहाँ चाहिँ हामीले देखाइदिनुपर्छ। हामी मध्ये त्यस्तो त कसैले गर्दैनौँ होला है। त्यही पनि अरूले गरेको खण्डमा पनि हामीले सिकाइदिनुपर्छ, फोहोर व्यवस्थापनमा पनि अलिकति मद्दत गर्नुपर्छ भन्दै म तपाईँहरू सबैलाई फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। धन्यवाद। सानो के पनि होइन, अब हामी चाहिँ लगभग 2013देखि चाहिँ यो चाहिँ अब आज आएर यो 2025 भयो होइन। 50सम्म पनि हामी सबैजना यसरी नै मिलेर सबैले बस्छौँ। त्यसपछि छोराहरूको पालो राम्रो कुरा भन्नु। भोलिको दिनमा अब हामीहरू यो पदमा को रहन्छौँ, यो व्यक्ति रहन्छ रहँदैनौँ, तर दुईवटा क्लब बिचको जुन अब आपसी समझदारी, कोअर्डिनेसन लगायतको जे छ ब्रदरहुड एउटा छ, युनिटी छ, आगामी दिनसम्म पनि रहिरहोस्, यही शुभकामना सम्पूर्णलाई। अब हामी लन्चमा लागौँ है, भोगाउनु पनि भयो होला।